मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ हालै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएका वीरेन्द्र केएम। उहाँ विगत 2 दशकदेखि पत्रकारिता क्षेत्रमा समेत सक्रिय हुँदै आउनुभएको छ र उहाँ नेपाल भारत का सम्बन्धमा पनि उहाँ आफ्नो विभिन्न समयमा विभिन्न किसिमका आफ्ना विचारहरू पनि राख्दै आउनुभएको छ। उहाँ राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, जसरी तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो, खास गरी रासोपाले मिसन 84 पनि अहिले सुरु गरेको छ। रासोपा प्रवेशका कारण तपाईँ यसअघि नेपाली काङ्ग्रेसमा सक्रिय हुनुहुन्थ्यो, त्यहाँबाट चुनाव लड्ने पनि संसदीय 2बाट घोषणा गर्नुभयो, तर टिकट पाउनु भएन। रासोपा प्रवेशका कारण के त? सबैभन्दा पहिला तपाईँले सुरुमै भनिदिनु भयो कि काङ्ग्रेस सक्रिय हुनुहुन्थ्यो, टिकट पाउनु भएन। रासोपा प्रवेश गर्नुको मूल कारण एउटा त्यो पनि हुनसक्छ होला सायद, टिकट नपाउनु कारण। सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने कुनै पनि ठाउँमा जबसम्म हामी नेतृत्वमा जाँदैनौँ तबसम्म केही गर्न सक्दैनौँ। देश परिवर्तन गर्नुपर्ने आवश्यकता छ अहिले, देशमा नेतृत्व परिवर्तन गर्नुपर्ने आवश्यकता छ अहिले। देशमा अब डेलिभर नेता चाहिएको छ, भाषण सुनाउने नेताहरूको अब आवश्यकता छैन। जो नेताहरू, जो नेतृत्वले देशलाई परिवर्तित तर्फ लग्ने प्रयास गर्नेछन्, त्यस्ता खालका व्यक्तित्वहरूको आवश्यकता छ। तर त्यो खालको व्यक्तित्वहरूलाई चुन्ने कार्य, त्यो खालको व्यक्तित्वहरूलाई उम्मेदवार बनाउने कार्य अन्य पुराना दलहरूले चाहिँ गरिरहेका छैनन्। जुन नयाँ पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो 6 महिनाकै दरबियानमा, 7 महिनाकै दरबियानमा जनताले निकै राम्रोसँग मत गरेको अवस्था छ, मतदान गरेको अवस्था छ। त्यहाँका नेताले, त्यहाँका प्रमुख नेता रवि लामिछानेले दोहोऱ्याएर चुनाव लड्दा समेत आम जनताले खुलेर मत दिएको अवस्था छ, एउटा भावनात्मक सम्बन्ध भएको अवस्था छ। तसर्थ अब देशलाई परिवर्तन गर्नको लागि, देशमा नेतृत्व परिवर्तन गर्नको लागि र सक्षम नेतृत्व दिनको लागि जुन रासोपाको मिसन 2084 छ, उक्त मिसन सफल पार्नको लागि म उक्त पार्टीमा समावेश भएको हुँ। हजुर, तर रासोपाको न कुनै आफ्नो नीति छ, न आफ्नो सिद्धान्त छ। अहिले एउटा हुइमको आधारमा जुन किसिमले यी पुराना दलहरूप्रति वितृष्णा बढेको थियो, त्यसको अब निराशावादी मत भनौँ रासोपाले गयो, त्यो पनि सहरी क्षेत्र मात्रै भनेपछि त्यही लहरको रूपमा तपाईँले पनि देख्नुभयो त्यस्तो? होइन, नीति छैन, सिद्धान्त छैन भन्ने त एकदमै गलत हो है। एउटा कुरा त के बुझ्नुपर्छ भने अन्य पार्टीका साथीहरूले वा अन्य पार्टीका नेतृत्वहरूले वा अन्य पार्टी विचारक, पत्रकार, विश्लेषकहरूले समेत यो कुरालाई मजाले अध्ययन गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै नीति छ, राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै दस्तावेज छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले मूल दस्तावेज के बनाउने त, मूल मर्म के बनाउने त, त्यसमा अहिले बहसकै क्रममा रहेको छ। अहिलेको हाम्रो पार्टीको मूल मेनिफेस्टोको रूपमा चाहिँ हामी संवैधानिक समाजवादलाई अगाडि बढाएका छौँ। हाम्रो पार्टीमा संवैधानिक समाजवाद अर्थात् संविधानमा जे कुरा लेखिएको छ जनता केन्द्रित, त्यो कुरा पुरा गर्नको लागि हाम्रो पार्टीको मूल मर्म हो भनेर चाहिँ संवैधानिक समाजवाद। अरू पार्टीहरूले समाजवाद राखेका हुन्छन्, कसैले के राखेका हुन्छन्, कोही कम्युनिस्ट विचारधाराका पार्टी हुन्छन्, कोही डेमोक्रेसी विचारधाराका पार्टी हुन्छन्। त्यो अन्तर्गतमा हामी डेमोक्रेसी विचारधाराका पार्टी हो। त्यो अन्तर्गतमा डेमोक्रेसी विचारधारा अन्तर्गतमा पनि हाम्रो मूल मेनिफेस्टो वा हाम्रो मूल दर्शन चाहिँ संवैधानिक समाजवाद हो। तसर्थ उसको कुनै उरङ नै छैन, उसको कुनै सिद्धान्त नै छैन भन्नु चाहिँ गलत हो। किन गलत हो भन्दाखेरि अरू साथीहरूले वा अरू व्यक्तिहरूले सायद मलाई लाग्छ त्यो अध्ययनै गरेको छैन। तपाईँले पनि बिचरा अरूकै सुनेर सायद बोल्नुभयो होला, तपाईँ पनि सायद त्यो मजाले गर्नु भएन। त्यो भएकोले गर्दा चाहिँ हाम्रो पार्टीको सिद्धान्त क्लियर छ। अर्को कुरा के बुझौँ भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी हो। स्वतन्त्र पार्टी भन्नाले हाम्रो पार्टीभित्र 2 किसिमको अवधारणा छ। एउटा अवधारणा हाम्रै पार्टीका कार्यकर्ताको रूपमा चुनाव लड्ने, अर्को अवधारणा तपाईँ स्वतन्त्र बस्ने तर हाम्रो पार्टीको टिकट मात्र प्रयोग गर्ने। जसरी यो देशमा एउटा प्रयोगहरू पनि भएको छ। जस्तै एकनाथ ढकाल आफ्नै पार्टीको अध्यक्ष हुनुहुन्छ है, नेपाल परिवार दलको, तर कुन चुनावबाट चुनाव लड्नुभयो? कुन चुनाव चिन्हबाट? सूर्यबाट। जस्तो हाम्रो महेन्द्र राय यादवज्यू, उहाँ आफ्नै पार्टीको उपाध्यक्ष हुनुहुन्छ, सहअध्यक्ष हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र उहाँ कुन पार्टीबाट चुनाव लड्नुभयो? त्यस्तै हाम्रो पार्टीमा पनि अवधारणा छ कि तपाईँ आम व्यक्ति स्वतन्त्र बस्नुहोस्, हाम्रो व्हिप मान्नुपर्ने जोडी छैन, तर हाम्रो पार्टीबाट तपाईँ चुनाव पनि लड्न सक्नुहुनेछ भन्ने पनि प्रावधान। तसर्थ हाम्रो पार्टीको नाम स्वतन्त्र पार्टी हो। कुनै पनि व्यक्तिले चुनाव लड्न पाउँछन् यो पार्टीमा। हजुर, तर जसरी अब स्वतन्त्र पार्टी संहिताप्रति प्रश्न छैन, संहिता विरोधी हो भनेर भन्छन्,
प्रदेशको चुनावमा आफ्नो उम्मेदवारी दिएन, संहिता विरोधी पार्टीमा तपाईँ लाग्नुभयो नि त। गलत कुरा हो। म संहिताको बिल्कुल पक्षधर मान्छे हुँ। म संहिताको लागि मधेस आन्दोलन जति बेला भइरहेको थियो त्यो बेलामा सरिक पनि भएको मान्छे हुँ। म स्वयं एउटा कट्टर आफूलाई मधेसी पहिचान र मधेसी समुदायको एउटा जुन अधिकारका कुरा छ त्यो कुरामा सहमत रहने व्यक्ति हुँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको अवधारणा के हो भने अहिलेको जुन संहिता छ, अहिले जुन खालको हामीले संहिताको परिकल्पना गरेका थियौँ त्यो खालको संहिता अहिले छैन। अहिलेको संहिता भनेको हिजोको अञ्चल जस्तै बनाइएको छ है। नामको लागि मात्रै 7 वटा प्रदेश भनियो, त्यहाँको मुख्यमन्त्री भनियो, काम केही छैन, अधिकार केही दिएको छैन। तसर्थ हाम्रो पार्टीको अवधारणा भनेको के हो भने यसलाई परिमार्जन गर्नुपर्ने अवधारणा हो। यसमा चाहिँ अहिले जुन व्यवस्थाहरू गरिएको छ त्यो व्यवस्थामा केही न केही परिवर्तन गर्नुपर्ने अवधारणा हो। त्यसैले हामी संहिता विरोधी होइन कि संहितालाई थप मजबुतकारी हौँ। संहितामा हामी यति मजबुतकारी हौँ कि हाम्रो पार्टीमा 3 किसिमको मात्र तह रहेको छ सङ्गठनको तह। एउटा केन्द्रीय कार्य समिति, दोस्रो प्रदेश कार्य समिति, तेस्रो पालिका कार्य समिति। हाम्रोमा जिल्ला कार्य समितिको पनि अवधारणा छैन। हामीले संविधानलाई पूर्ण रूपमा मानेका छौँ। किन मानेका छौँ भने संविधानले जिल्लाको अवधारणा राखेको छैन। संविधानले कि पालिकालाई चिन्छ, कि प्रदेशलाई चिन्छ र कि सङ्घलाई चिन्छ। सङ्घको एउटा निकायको रूपमा जिल्ला हो, प्रदेशको एउटा समन्वयको रूपमा जिल्ला हो, तर त्यो जिल्ला चाहिँ डाइरेक्ट कार्यकारी निकाय भन्ने चाहिँ होइन। तसर्थ हाम्रो पार्टीमा समेत यो खालको प्रावधान रहेको छ। कार्य समितिहरूमै कुनै सङ्गठनिक स्वरूपमा समेत त कसरी हामी संहिता विरोधी भयौँ? त्यो संहिता विरोधी हुँदै हुँदैन। र विगतको जुन कुरा छ, विगतमा नयाँ अवस्थामा थियो त्यो बेला चाहिँ चुनाव लड्ने कि नलड्ने, कसो गर्ने, के गर्ने, हाम्रो कार्यकर्ताहरू पनि वा हाम्रा उम्मेदवारहरू पनि त्यो किसिमको भइसकेको थिएन। केही त्यस्तो अवधारणाहरू पनि तयार भइसकेको थिएन, मूल मापदण्डहरू पनि तयार भइसकेको छैन, कार्यविधिहरू पनि बनिसकेको थिएन। तसर्थ हतार गर्नुपर्ने अवस्था भएकोले गर्दा चाहिँ हिजो विगतमा चाहिँ प्रादेशिक राजनीतिमा चाहिँ हाम्रो पार्टीको उम्मेदवार भएन। तर अब चाहिँ त्यसलाई परिवर्तनको लागि अहिलेको जुन संहिताको स्वरूप छ त्यो स्वरूपलाई मजबुत गर्नको लागि हामी केही परिवर्तन, केही त्यसमा शर्तहरू राखेर चुनावमा अवश्य जानेछौँ। त्यो खालको अवधारणा पार्टीको हो। हजुर, भनेपछि आगामी चुनावमा 84मा अब प्रदेशमा पनि आफ्नो उम्मेदवार दिन्छ जो राष्ट्रपालले? 84मा मात्रै होइन, यदि अहिले कोशी प्रदेशमा के अरे मध्यावधि चुनाव भयो भने त्यहाँ अदालतको अब के फैसला आउँछ, करिब सीन त्यही भइरहेछ कि मध्यावधि चुनाव हुन्छ। यदि मध्यावधि चुनाव भयो भने त्यही कोशी प्रदेशबाटै हाम्रो यात्रा सुरु भइहाल्छ। तर हामी जाने भनेको अहिलेको जो संहिता छ त्यसको लागि जाने होइन। हामी भनेको संहिता जुन अधिकार सम्पन्न संहिता हुनुपर्ने हो त्यसको हाम्रोमा अवधारणा के हो भने प्रत्यक्ष कार्यकारी भूमिकाको मुख्यमन्त्री हुनुपर्ने। हामी संसदीय व्यवस्थाबाट मुख्यमन्त्री बनाउन चाहँदैनौँ, सिधै मुख्यमन्त्रीको उम्मेदवार बनाउन चाहन्छौँ। जसरी एकजना पालिकाको मेयरका उम्मेदवार मेयरको रूपमा निर्वाचित भएका हुन्छन्, उसलाई कसैले हटाउन सक्दैन, उसले आफ्नो तरिकाले काम गर्न पाउँछन्। त्यसै गरी यदि मजबुत संहिता बनाउने हो भने प्रदेशमा पनि त्यो खालको अवधारणा हुनुपर्ने जोडी छ। त्यसैले यही कोशी प्रदेशकै तपाईँको मध्यावधि चुनावबाट हाम्रो प्रादेशिक राजनीतिको रिहर्सल सुरु हुनेछ। हजुर, अब कोशी प्रदेशकै कुरा गर्दा तपाईँ पनि कोशी प्रदेशकै हुनुहुन्छ। खास गरी कोशी प्रदेशमा अहिले जुन विवाद छ त्यसलाई कसरी हेर्नुभएको छ? खास गरी नामाकरणको सन्दर्भमा पनि छ र अहिलेको सरकारको जुन किसिमको अहिले अवस्था छ, जुन सभामुखले आफै जुन अब उहाँले मतदान गरेर त्यो गर्नुभयो। कोशी प्रदेशको सवालमा कुरा गर्ने हो त नामाकरणको कुरामा त हामीले केही प्रतिक्रिया वा केही हाम्रो त्यस्तो कमेन्ट हुनु हुँदैन। किन हुनु हुँदैन भने हामी त्यहाँ उपस्थित छैनौँ। अहिले जे गरेको छ उहाँहरूले गरेको कुरा हो। तसर्थ हामी आम जनताको नाताले अब आफ्नो बोल्ने कुरा आफ्नै होला। त्यो पार्टीगत अवधारणा अहिलेसम्म क्लियर भइसकेको छैन। तसर्थ मैले पनि बोल्नु उचित हुँदैन। अब कुरो रह्यो त्यहाँको राजनीतिको सवालमा। राजनीति चाहिँ त्यो नेपाली कङ्ग्रेसले चाहिँ एक प्रकारको बठ्याइ चाहिँ गरेकै हो। नेपाली कङ्ग्रेसले एउटा घमण्ड चाहिँ देखाएकै हो। के देखाएको हो भने उनलाई के लाग्छ भने मैले गरेको निर्णय वा हामीले गरेको निर्णय संविधानभन्दा पनि माथि छ नि, हामी त सुपर बोस हो नि त देशको, हामीले जे गर्छौँ त्यो हुन्छ भन्ने नेपाली कङ्ग्रेसहरूको वा कङ्ग्रेससँग रहेका सत्ता गठबन्धनवालाहरूको त्यस्तो धारणा हुन्छ। त्यही धारणाको क्रममा आएको मलाई लाग्छ त्यो निर्णय हो।
एउटा कुरा क्लियर कट के हो भने सभामुख भनेको कहिले पनि कुनै पनि दलका व्यक्ति हुँदैन हो। ऊ कुनै दलबाट निर्वाचित भएर सांसद भएका हुन्छन्, तर सांसद भइसकेपछि, सांसदमा निर्वाचित भइसकेपछि र सांसदमा निर्वाचित भइसकेपछि ऊ सभामुखको रूपमा जिम्मेवारी सम्हालिसकेपछि ऊ कुनै न कुनै दलको आबद्धताबाट चाहिँ हट्नुपर्ने हुन्छ, अथवा ऊ विगतमा जुन दलको आबद्धतामा थियो त्यो दलको सांसदको रूपमा रहँदैनन्, उसले राजीनामा दिनुपर्ने हुन्छ, त्यो दलबाट आफूलाई हटाउनु पर्ने हुन्छ। त्यो भएकोले गर्दा सभामुख कुनै दलको प्रतिनिधि हुँदैन हो। सभामुखलाई पनि मत बाँझिएको खण्डमा मतदान गर्ने वा मत क्लियर गर्ने एउटा अधिकार छ, तर त्यो कति बेला, जति बेला सदनमा कुनै बहसहरू चलिरहेछ, कुनै कुरामा मत बाँझियो औपचारिक तौरमा, त्यति बेला यसले सभामुखले चाहिँ आफ्नो मत दिन पाउने एउटा प्रावधान छ। तर उहाँहरूले चाहिँ जिकिर गरेर त्यही प्रावधान अन्तर्गत यता पनि हस्ताक्षर गर्नुभयो। उहाँलाई हस्ताक्षर गर्न यति नै रहर थियो भने उहाँले मजाले राजीनामा दिनु पर्थ्यो र त्यसपछि मजाले हस्ताक्षर गर्न पनि पाउनुहुन्थ्यो। अब चाहिँ उहाँहरूको सरकार चाहिँ गियरमा फाँसेको छ। अब संवैधानिक के अरे उसमा संवैधानिक के भनेको छ नि अदालतमा, संवैधानिक इजलासमा चाहिँ यो फैसला पनि भइसकेको छ क्या, तर फैसला सुनाइएको मात्रै छैन। फैसला मात्रै आउनु बाँकी छ, त्यहाँ सुनवाईहरू भइसकेको छ, बहसहरू भइसकेको छ। यो भनेको के हो भने मलाई लाग्छ कोशी प्रदेशमा यो सरकारलाई अब बर्खास्त गर्नेछ अदालतले। हजुर, त्यसपछि फेरि अर्को संविधानकालको प्रक्रियाबाट सरकार निर्माण हुने प्रक्रिया सुरु हुन्छ होला। यदि यो सरकार हाम्रो थापाजीको सरकार यदि बर्खास्त भइहाल्यो भने त्यसपछि संविधानमा जुन प्रक्रिया छ त्यो प्रक्रिया भनेको अब ठुलो दलको नेताको दाबी गर्ने, नेताको अध्यक्षतामा मन्त्री परिषद बनाउने दाबी गर्नु पर्दैन। स्वतः राष्ट्र प्रमुखले वा भनौँ त्यहाँको प्रदेश प्रमुखले चाहिँ स्वतः उहाँलाई मुख्यमन्त्री बनाइदिन्छ, तर उहाँलाई चाहिँ 30 दिनभित्र चाहिँ फेरि विश्वासको मत लिनुपर्ने हुन्छ। तर विश्वासको मत उहाँले लिन सक्नु भएन भने त्यो सरकार अध्यस्त हुन्छ, पुरा सकिन्छ। त्यसपछि फेरि चुनावकै प्रक्रियामा जान्छ, 6 महिनाभित्र चुनाव गर्नुपर्ने हुन्छ। तर मलाई के लाग्छ भने ठुला दलहरू एक प्रकारको डराएका छन्। कसरी डराएका छन् भन्दाखेरि मलाई लाग्छ यदि यो सरकार ढली नै हाल्यो भने, हिक्मत कार्कीको सरकार बनि नै हाल्यो भने नेपाली कांग्रेसले बिना शर्त गरेर त्यहाँ समर्थन दिइहाल्छ, किनकि ताकि अर्को उपचुनाव नहोस्, अर्को मध्यावधि चुनाव नहोस्। उनीहरूलाई थाहा छ, एमाले कांग्रेसलाई थाहा छ कि मध्यावधि चुनाव भइ नै हाल्यो भने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीहरू यसपालि प्रवेश गरिहाल्छ, त्यो पार्टीहरू मजबुत बनिहाल्छ, अनि हाम्रो जुन अहिलेसम्म खाइपाइआएको अधिकार छ त्यो सारा कटौती भइहाल्छ। त्यो भएकोले गर्दा मलाई लाग्दैन कि उहाँहरू त्यति सहज तरिकाले मध्यावधि चुनाव गराउनुहुन्छ। कतै अदालतमै खेलखाल पनि गर्न सक्नुहुन्छ। हाम्रो देशमा त कहिलेकाहीँ अदालतमा पनि खेलखाल भएको हामीले सुनेका छौँ नि त। त्यो भएकोले त्यो पनि गर्न सक्छ होला। त्यसैले अहिले तत्कालै भन्न सकिने, यदि अवस्थालाई राम्रो तरिकाले एउटा विज्ञताको हिसाबले विश्लेषण गर्ने, म एउटा पोलिटिकल साइन्सको स्टुडेन्ट पनि हो, त्यो नाताले यदि विश्लेषण गर्ने हो भने सरकार ढल्नुपर्ने हुन्थ्यो, नयाँ सरकार बन्नुपर्ने हुन्थ्यो। तर यहाँ त फेरि राष्ट्रिय सहमतिका कुराहरू भइदिन्छन्, यहाँ सहमतिका आधारमा अदालत पनि चलिदिन्छ। त्यो भएकोले गर्दा चाहिँ यसले नै तत्काल भन्न सकिने अवस्था चाहिँ छैन। हजुर, अब तपाईँ जसरी अब लामो समय नेपाली काङ्ग्रेसमा लाग्नुभयो, फेरि अब नेपाली काङ्ग्रेस अहिले जसरी देशको सबभन्दा पुरानो पार्टी, लोकतान्त्रिक पार्टी, त्यसमा आफ्नो भविष्य किन देख्नु भएन त? लामो समय म त नेपाली काङ्ग्रेसमा लागेको, म विशुद्ध पत्रकारिता गरेर बस्ने मान्छे थिएँ। तर मेरा बाउ बाजे, मेरा अग्रज, मेरा खानदान सम्पूर्ण नेपाली काङ्ग्रेसमा लागेको थियो। म सुनसरीको बासिन्दा भएको नाताले सुनसरी एउटा ऐतिहासिक ठाउँ पनि हो काङ्ग्रेसको लागि। काङ्ग्रेसमा के देख्यो भने काङ्ग्रेसको विचार एकदम राम्रो छ, विचारमा कुनै प्रब्लम छैन। तर त्यहाँका जुन नेताहरू छन् नि, रैथाने भनिएका नेताहरू, विगतदेखि लिएर अहिलेसम्म कब्जा गरेर बसेका नेताहरू, त्यो गाउँपालिका स्तरदेखि लिएर वडा स्तरदेखि लिएर केन्द्रसम्ममा चाहिँ एउटा कब्जा जमाएर राखिएको छ। ती नेताहरूलाई आम जनताले मत भने दिँदैन, जबरजस्ती मत लिन्छन् क्या आम जनताबाट, बाँधेर होस् वा धम्काएर होस् वा पैसा खुवाएर होस् वा घुमाएर होस् वा मुद्दा लगाएर होस्। यस्ता यस्ता नेताहरूको चाहिँ भिड भडक्का काङ्ग्रेस पार्टीमा छन्। जो सबैभन्दा ठुलो तस्कर हुन्छ नि ऊ काङ्ग्रेसका नेता हुन्छन्, जो सबैभन्दा ठुला बलात्कारी हुन्छ नि ऊ काङ्ग्रेसका नेता हुन्छन्। यस्ता यस्ता प्रवृत्तिका एकदम त्यहाँ सम्मानजनक खालका मान्छेहरू चाहिँ काङ्ग्रेसमा भिड छैन। काङ्ग्रेसमा जो फटाहा मान्छेहरू छन्, जो कानुनी तौरले कारवाही हुनुपर्ने टाइपका मान्छेहरू छन्, त्यस्ता मान्छेहरूको भिड भडक्का त्यहाँ बढी छ।
काङ्ग्रेसमा क्वालिटी भन्दा पनि क्वान्टिटीको बढी भ्यालु हुन्छ। त्यो क्वान्टिटीको भ्यालुमा म जस्तो पढे लेखेको मान्छेले म क्वालिटीलाई ध्यान दिने हो, म आफूलाई स्वच्छताको कुरा गर्ने हो, म भ्रष्टाचार निर्मूलको कुरा गर्ने हो, म इमान्दारिताको कुरा गर्ने हो, म मेरै पार्टीका मान्छेले गलत गरेको छ भने त्यसको पनि विरोध गर्ने कुरा गर्ने हो। तर त्यो कुरा काङ्ग्रेसमा स्वीकार्य हुँदैन। र अर्को कुरा के हो भने 36 सालमा के एउटा आन्दोलनमा भाग लियो, त्यो भाग लिएको नाममा अहिलेसम्म जिन्दगीभरि ब्याजका स्याज गरेर अहिलेसम्म राजनीति टिकाएर राखेका नेताहरू छन्। क्षमता के छ? 2 क्लास पढेका। बुद्धि के छ? 5 अक्षर पनि लेख्न नजान्ने। यस्ता नेताहरूको चाप्लुसी गर्न मलाई आएन र यस्तो खालको अवस्था त्यो भएकोले गर्दा म त्यहाँबाट साइड लागेको। हजुर, अब जसरी गत चुनावमा तपाईँ 79 को चुनावमा प्रतिनिधि सभा, खास गरी सुनसरीको 2बाट तपाईँ प्रतिनिधि सभामा लड्ने स्वघोषणा गर्नुभएको थियो। पार्टीले तपाईँलाई प्रदेशमा पनि टिकट दिएन। अब यसमा रासोपामा आउनुभएको छ, यसमा तपाईँलाई टिकट सुनिश्चित भएर आउनुभएको हो कि? रासोपामा एउटा कुरा त क्लियर भइहाल्नुहोस्, रासोपा एउटा अभियान हो। मलाई त्यो अभियान मन परेर म रासोपामा प्रवेश गरेको हुँ। मलाई कुनै लोभ छैन अब राजनीति गर्नुपर्ने, टिकट लिएर चुनाव लड्नुपर्ने। रासोपा म चुनाव नलडेर पनि रासोपा जित्यो भने म खुसी हुन्छु, किनकि राम्रो पार्टी हो, यसले देश बनाउँछ। यसमा भएका जम्मै व्यक्तिहरू एकमाथि एक छन् है। भोलि म चुनाव लडे पनि म एकमाथि एक छु भनेर आफूलाई ठान्छु र अरू व्यक्ति कोही चुनाव लडे भने उहाँ पनि एकमाथि एक हुनुहुन्छ है, उहाँ पनि कुनै कमजोर हुनुहुन्न। त्यो भएकोले गर्दा चाहिँ म रासोपामा एउटा सदस्य भइसकेपछि रासोपाले अब निर्णय के गर्छ त त्यो कुरा हेर्ने हो है। र रासोपाले मलाई कहाँ पठाउँछ त? मलाई भोलि पालिकामा तिमी चुनाव लड भन्छ कि, भोलि प्रदेशमा तिमी चुनाव लड भन्छ कि, तिमी भोलि सङ्घीयमा चुनाव लड भन्छ कि, तिमी समानुपातिकतिर जा भन्छ कि, वा तिमी अहिले चुनाव नलड पार्टीलाई सहयोग गर भन्छ कि, जे भने पनि रासोपाले गर्ने निर्णयलाई म मूल मन्त्र मान्ने हो, त्यो निर्णयलाई मान्ने हो। तर फेरि भन्नुहुन्छ कि तपाईँले यो कुरा फेरि काङ्ग्रेसलाई किन गर्नु भएन? हो, किन गरेन भने काङ्ग्रेसमा हाम्रा बाउ बाजे, हाम्रा अग्रज खानदान साराले अहिलेसम्म जम्मै कुरा गुमाउनु भयो, जम्मै कुरा योगदान दिनुभयो। त्यसैले त्यहाँ शर्तै थियो तपाईँ टिकट दिनुभयो भने तपाईँको पार्टीमा रहन्छु, टिकट दिनु भएन तपाईँको पार्टीमा रहँदिनँ। किनकि त्यहाँ जो नेताहरू अन्य टिकट लिएर जुन लडेका नेताहरू थिए सबै अक्षम थिए। तसर्थ त्यो सक्षम म आफूलाई ठानेकोले गर्दा छैन। यसपालि म जहाँको टिकट मागेको थिएँ त्यहाँ जसको विकल्पमा मैले टिकट मागेको थिएँ त्यो व्यक्ति उहाँ हार्नुभयो। जनताले उहाँलाई मन पराएन, हामीले हराएनौँ, जनताले उहाँलाई मत दिएन। किनकि हिजोसम्म उहाँहरूलाई पार्टीको नाममा मत दिँदै आएको थियो, तर अब देखिसक्यो। तपाईँ याद गर्नुहुन्छ सुनसरीको क्षेत्र नम्बर 2 मा यसपालि सबैभन्दा बढी मत नेकपा एमाले ल्यायो। तर विगतदेखि नै ल्याउँदै आएको मत हो त्यो, फेरि नेकपा एमाले त्यो उसको पार्टीगत मत हो। काङ्ग्रेसले ल्याउने हो विगतदेखि कति 48,000, 50,000, 49,000 मत ल्याउने त्यो क्षेत्र हो काङ्ग्रेसले। तर यसपालि कति ल्यायो? 24,000, आधीमा झड्यो। बाँकी सब मत कहाँ गयो? घन्टीतिर गयो। घन्टीमा फेरि अब त्यहाँ भेग छ। सुनसरी क्षेत्र नम्बर 2 को कुरा गर्नुहुन्छ भने इटहरी एउटा एरिया हो, इनरवा एउटा एरिया हो र देवानगञ्ज अर्को एरिया हो। इटहरी र इनरवाबाट एकदम राम्रो मत आयो घन्टीलाई, तर देवानगञ्जतिरबाट आएन। अर्थात् उता चाहिँ तराई मूलका मान्छेहरू त्यहाँ बढी भएकोले गर्दा चाहिँ तराई मूलका मान्छेहरू चाहिँ घन्टीमा त्यति अपनत्व देखेनन्। घन्टीमा त्यति तराई मूलका मान्छेहरू नभएकोले गर्दा उहाँहरूले घन्टीतिर मत दिनु भयो। नभए यसैपालि घन्टी जित्थ्यो, यसैपालि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ एउटा सांसद हुन्थ्यो। त्यो भएको अवस्था भएकोले गर्दा हामी सक्षम, हामीसँग हरेक एकमाथि एक रहेका सबै विद्वान व्यक्तिहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा। मलाई लाग्छ सबभन्दा कम बुझ्ने म मात्रै होला त्यहाँ, सबै मभन्दा बढी नै बुझ्नेहरू छन्। मै त्यहाँ कमजोर बुझेँ, तर काङ्ग्रेसमा म अरूभन्दा बढी बुझ्ने अवस्थाको थिएँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै विद्वान छन्, कोही मास्टर्स गरेका, पिएचडी गरेका, के गरेका, एकदम हरेक क्षेत्रमा स्थापित भएका मान्छे भएकोले गर्दा मलाई पार्टीले जे निर्णय गर्छ म त्यो गर्ने व्यक्ति हो। हजुर, अब जसरी तपाईँको क्षेत्र अब खास गरी मधेस, तराई मधेसका मूलका बासिन्दाहरूको बाहुल्य भएको क्षेत्र हो। हजुर, खास गरी तराई मधेसमा खास गरी त्यो रासोपाप्रति खासै देखिँदैन, आकर्षण देखिँदैन जुन उपनिर्वाचनमा देखायो 12 को 2 मा। खास गरी अब तपाईँ मधेसबाट राजनीति गर्नुहुन्छ, तपाईँ अब रासोपाप्रति त्यो किसिमको आकर्षण पैदा गर्न सक्नुहुन्छ? तपाईँले भनेको एकदम सिरियस कुरा हो, यो एकदम सोच्नुपर्ने कुरा हो। एउटा कुरा त के बुझ्नुपर्ने हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 12 जिल्लामा गल्ती गरेकै हो। उम्मेदवार खडा गरेर 12 जिल्लामा उहाँले रमेश खरेललाई होइन, उम्मेदवार चयन 12 जिल्लाकै कोही एउटा योग्य व्यक्तिलाई उम्मेदवार बनाउनु पर्थ्यो। तराई मूलकै कोही एउटा योग्य व्यक्ति उम्मेदवार बन्नु पर्थ्यो।
त म एकदम सत्य कुरा यो कुरा म स्वीकार गर्छु र म यो जति बेला पनि भन्ने व्यक्ति हुँ। तर विगतमा जे भयो भयो होला, सायद त्यहाँ वीरेन्द्र जस्तो मान्छेले सल्लाह नदिने मान्छे पनि कमी होला, त्यो पनि हुनसक्छ। अब तपाईँको कुरो रह्यो मधेसी मूलका मान्छे वा तराई मूलका मान्छे के अरे रासोपाप्रति त्यति सकारात्मक छैनन्। सकारात्मक भन्दा आकर्षण छैन। आकर्षण छैन। आकर्षण नहुनुको एउटा कारण के हो भने स्वाभाविक हो, त्यहाँ तराई मूलका मान्छेहरू छैन, तराई मूलका नेताहरू छैन, तराई मूलका व्यक्तित्वहरू छैन। एउटा कुरा हामी मान्नु के पर्दछ भने तपाईँ जुन मूलको व्यक्तित्व उतार्नुहुन्छ स्वाभाविक हो त्यो मूलका व्यक्तिहरू आकर्षण बढाउँछ नै। त्यो भएकोले गर्दा चाहिँ तराई मूलका व्यक्तिहरू त्यहाँ नेतृत्वमा कम भएकोले गर्दा त्यो अवस्था आएको हो। अब हामीले सुधार्छौँ, हामी बनाउँछौँ, हामी कोसिस गर्छौँ र हाम्रो पार्टीको मूल मर्म के हो भने हामी मूल जात समुदाय आदि इत्यादि भन्नुभन्दा पनि सक्षमतामा बढी ध्यान दिन्छौँ। तर सक्षमताका साथसाथै समावेशिता पनि आवश्यक त हो नै, किनकि देशको संविधानले नै समावेशितालाई स्वीकार गरेको छ। तर समावेशिताको नाममा फेरि त्यो यो 2 अक्षर पनि नजान्ने मधेसी मूलका मान्छे पठाएर काम छैन। सक्षम मधेसी पठाउनु पर्यो, सक्षम दलित पठाउनु पर्यो, सक्षम महिला पठाउनु पर्यो। भनेको सक्षमतालाई प्रमुख आधार मान्ने तर त्यो व्यक्ति चाहिँ असमावेशी अनुहार भयो भने झन् राम्रो हुने भन्ने चाहिँ एउटा सिद्धान्त पनि छ। हिजोसम्म नपाइएकोले गर्दा पनि त्यस्तो भयो होला। अब अहिले पार्टी विस्तार भइरहेको छैन क्या। तपाईँलाई म एउटा कुरा भनिदिउँ, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले विस्तार अभियान चलेको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण अभियान चलेको छ। हामी कहीँ पनि हामी सङ्गठन विस्तार गरिरहेका छैनौँ, हामी सङ्गठनलाई निर्माण गरिरहेछौँ। हाम्रा नेताहरूले त्यो भन्नुहुन्छ क्या। त्यो भएकोले गर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने क्रममै हुनुहुन्छ क्या, जगै बनिरहेछ, एउटा राम्रो के अरे फाउन्डेसन बन्ने क्रममै रहेकोले गर्दा हामी त्यति हतार पनि भइसकेको छैन। त्यो भएकोले गर्दा मिसन 2084मा रासोपाको सरकार बनाउने गरी 2/3 सरकार बनाउने गरी अभियानमा छौँ। यो अभियानमा तराई मूलका व्यक्तिले पनि हामीलाई साथ दिनेछ, पहाड मूलका व्यक्तिले पनि हामीलाई साथ दिनेछन् र हिमाल एरियाका व्यक्तिले पनि साथ दिनेछन्। यो खालको अवधारणामा यो पार्टीले काम गरिरहेछ। हजुर, तर मधेसमा सजिलो छ रासोपालाई? मधेसमा पनि एउटा नयाँ पार्टी आएको छ। त्यो ध्रुव सत्य कुरा हो। अहिले प्राय युवा पुस्तामा, प्राय कुनै पनि आम जनतामा जो नेपालप्रति संवेदनशील छ, नेपाल देशप्रति संवेदनशील छ, उनीहरूको अनुहारमा वा उनीहरूको मनमा झट्ट आउने बोली के हो भने कि रासोपा कि जनमत है। तर जनमतको के देखिएको छ भने जनमत अलिकति तराई भेगमा खास गरी मधेस प्रदेशमा मात्रै बढी क्रियाशील रहेको देखिएको छ। तर रासोपा भनेको राष्ट्रिय केन्द्रितमा चाहिँ, यद्यपि राष्ट्रिय पार्टी जनमत पनि हो, होइन भन्न मिल्दैन, तर ठिकै छ। भोलिको दिनमा यदि तराई मूलका मान्छेहरूले वा मधेस प्रदेशले खास गरी जनमत पार्टीलाई नै बढी स्वीकार गरेछ भने भोलि हातेमालो गरेर पनि अगाडि बढ्न सकिन्छ। आवश्यकता पर्दाखेरि जब काङ्ग्रेस एमाले एक हुन सक्छ, आवश्यकता पर्दाखेरि माओवादी र कङ्ग्रेस एक हुन सक्छ भने जनमत र राष्ट्रिय स्वतन्त्र पार्टी एक नहुन् त पुरै हुँदैन। दुईटै विद्वान व्यक्तिहरू हुन्, दुवै पार्टीमा राम्रा व्यक्तिहरू छन्। त्यो भएकोले गर्दा चाहिँ हाम्रो मूल उद्देश्य भनेको देश बनाउने हो। हाम्रा मूल उद्देश्यमा त कङ्ग्रेसबाट पनि कोही राम्रो मान्छे यदि जितेर आएका छन् भने हामीले उहाँलाई पनि साथ दिने हो क्या। हाम्रो त्यो मूल उद्देश्य हो। हामीले कसैलाई ईर्ष्या गर्दैनौँ, हामीले कसैलाई जेलियस गर्दैनौँ। हामीले हेर्नुहुन्छ नि, हामी गगन थापाको कहिले पनि विरोध गर्दैनौँ, किन गगन थापाले केही देश बनाउने काम गर्दै हुनुहुन्छ, त्यो एउटा युवा केही न केही विद्रोह गर्ने कार्य गर्दै हुनुहुन्छ। तर त्यही भएका अन्य नेताहरू कम अवसरवादी हुनुहुन्छ। शेरबहादुर देउवा हेर्नुहोस् त, 6 पटक 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ, डेलिभर केही छैन, खालि त्यो सङ्ख्या बढाउनको लागि प्रधानमन्त्री बन्न मरिमाया गर्नुहुन्छ। त्यो भएकोले गर्दा चाहिँ जो क्रिएटिभ काम गर्न खोजेका छन् उहाँहरूलाई सघाउने हाम्रो एउटा सरकारको नीति पनि हो, एउटा हाम्रो पार्टीको नीति पनि हो। त्यो नीतिमा हामी अगाडि बढेका छौँ। हजुर, खास गरी मधेसमा बलियो सङ्गठन निर्माणका लागि रासोपा कस्तो रणनीति छ अहिले? अब रासोपाको रणनीति त अहिले नै भनिहाल्नु उचित होइन। यसरी सार्वजनिक मिडियामा भनिदियो भने त फेरि अरूले कपी गरिदेला, त्यो पनि कुरा हो। रणनीति एकदम राम्रो रणनीति बनिरहेछ। रासोपाको नीति के हो भने जहाँ जुन भेगका बासिन्दाको उपस्थिति छ त्यही भेगका नेता बनाउने है, त्यही मूलका नेता बनाउने, त्यही समावेशिता अनुहार बनाउने, ताकि हरेक क्षेत्रबाट मानौ कुनै एरियामा तपाईँ जस्तो जनकपुर मूल एरियामा चाहिँ त्यहाँका तराई मूल अन्तर्गत ब्राह्मण समुदायका व्यक्ति, त्यसपछि यो मधेसी समुदाय अन्तर्गत तेली जात लगायतकाहरूको उपस्थिति छ भने त्यस्तै खालको नेता त्यहाँ उत्पादन गर्ने हो, त्यही खालको नेतालाई ल्याउने हो। किनकि अहिले मान्छेले आफ्नो अनुहार पनि हेर्छन् त। मेरो समुदायको मान्छे राष्ट्रपति छ भने मलाई गर्व हुन्छ मनमनै भने पनि हो, ऊ नेपाली नागरिक हो, पुरै नेपालीलाई गर्व हुन्छ, त आफ्नो ठाउँमा छ। तर मेरै समुदायको मान्छे हो भने थप गर्व हुन्छ क्या। त्यो भएकोले गर्दा चाहिँ रासोपाले अलिकति मात्रै झलक
को रूपमा म के भन्न सक्छु भने समावेशितालाई मूल आधार मानेर रासोपा अगाडि बढेको छ। समावेशिता र सक्षमता र समावेशितालाई यदि आधार मानियो भने निश्चय पनि मधेसबाट राम्रा मान्छेहरू आउनेछन्। हामीले अहिलेसम्म मधेसबाट कस्ता मान्छेलाई ल्यायौँ भने आन्दोलनका नाममा अन्य गतिविधिका नाममा स्थापित भएका तर सक्षमता निकै कम भएका व्यक्तिहरू मधेसका नाममा स्थापित भयो। तसर्थ अब विद्वान पनि सक्षम पनि र मधेसी अनुहार पनि त्यस्तो व्यक्तिको खोजीहरू भइरहेछ। तसर्थ मधेसमा राम्रै सङ्गठन बन्छ। हजुर, अब खास गरी रासोपा स्टन्टबाजी बढी गर्छ संसदमा पनि र मिडियामा पनि। जस्तै कि अब भनौँ यस्तो उदाहरणका लागि यो रासोपाले खास गरी बजेटको धेरै नै विरोध गर्यो, विभिन्न ठुला कुरा गर्यो। तर बजेटका विपक्ष जसरी अब जुन किसिमको थियो विपक्षमै मतदान गर्यो तर यसमा केही किसिमको गर्न सकेन, खास गरी कुरा मात्रै ठुलो गर्यो। बिचरा रासोपा मात्र 21वटा सिट सङ्ख्या छ उसको, न उसको राष्ट्रिय सभामा कहीँ उपस्थिति छ, न उसको पालिकाहरूमा कहीँ उपस्थिति छ, न उसको कहीँ प्रदेशहरूमा उपस्थिति छ। पुरै देशभरिमा 21 जना सांसदले एउटा नयाँ फाउन्डेसनलाई स्थापित गर्न लागि परेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा हो। अब तपाईँ कुरा गर्नुभयो स्टन्टको। स्टन्ट के हुन्छ भने हेर्नुहोस्, जो मान्छे पोलिटिकल साइन्स पढेको हुन्छ नि वो पोलिटिकल साइन्सको आधारमा कुरा गरेका हुन्छन्। जो मान्छे रिसर्च पढेका हुन्छन् वो रिसर्चका आधारमा कुरा गरेका हुन्छन्। जो मान्छे पत्रकारिता पढेका हुन्छन्, गरेका होइनन्, पढेका हुन्छन्, त्यो पत्रकारिताको सिद्धान्तको आधारमा काम गरेका हुन्छन्। तसर्थ यो पार्टीमा बढी पत्रकारितासँग नजिक भएका, पोलिटिकल साइन्स पढेका र रिसर्च आदिहरूमा चाहिँ सक्रिय रहेका व्यक्तिहरूको उपस्थिति छ र त्यो व्यक्तिहरूलाई थाहा छ कि राजनीति कसरी गर्नुपर्छ, राजनीतिको सिद्धान्तले के भनिरहेछ। अब त्यसलाई कसैले स्टन्ट ठान्छ भने त उनीहरूको कमजोरी हो। तर नेपाली सेनालाई पनि विवादमा तानेको रासोपाले भन्दैछु नि म। अहिलेसम्ममा हामीले नेता भनेको कस्तो हुन्छ भने अलिकति धुती कुर्ता लगाएको वा कुर्ता पैजामा लगाएको, बन्डी लगाएको, अलि एउटा झोडा भिरेको, हाम्रो अनुभवले हाम्रो अनुहारले त्यो बुझिरहेछ। स्मार्ट पनि नेता हुन सक्छ, भुडीवाला भएको भन्ने सोचेका छौँ नि त अहिलेसम्म। हाम्रो दिमागमा त्यस्तो खालको छ नि त। स्मार्ट नेता पनि हुन्छन्, एकदम टाई कोट लगाएको नेता पनि हुन्छन्, हाम्रा एकदम स्मार्ट के अरे कोट प्यान्ट लगाएका नेता पनि हुन्छन् भन्ने धारणा नै छैन क्या। किनकि त्यस्तै व्यक्तिहरू नेतामा आएका छन्, अहिलेसम्म आएको छ। त्यो भएकोले गर्दा हामीले राम्रो गर्न खोज्दाखेरि, हाम्रो पार्टीले राम्रो गर्न खोज्दाखेरि त्यसलाई स्टन्ट देखिरहेको छ। तर नेपाली सेनाको विषयमा जुन व्यक्ति आयो तपाईँको पार्टीका सांसद स्वर्णिम वाग्लेबाट, यसलाई नेपाली सेनाको बारेमा स्वर्णिम वाग्लेले पटक पटक स्पष्टीकरण दिइसक्नु भएको छ कि मैले संसदमा के बोलेको थिएँ त्यो बोलीलाई मजाले सुन्नु होला अनि मलाई आरोप लगाउनु। तर विवादित भयो। विवादित त भइहाल्छ नि। यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी आउने 2084 मा सरकार बनाउनेवाला छ, आउने 2084 मा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री हुनेवाला छ, काङ्ग्रेसको गोटिया डोल हुनेवाला छ, अर्थात् निकै तल झर्नेवाला छ। 1 नम्बरको काङ्ग्रेस पार्टी 4 नम्बरमा झर्नेवाला छ, एमालेको अवस्था खस्किनेवाला छ, माओवादी जसपाहरूको कहीँ नामै निशान रहनेवाला छैन। त यो अवस्थामा तिनीहरूले के गर्छ त बिचारालाई भन्नु त। उहाँहरूले हरेक चौकमा, हरेक चिया पसलमा, हरेक के अरे सार्वजनिक ठाउँमा यही त गरेर बस्ने हो नि, चर्चा गरेर बस्ने हो। तर रासोपा खास गरी एमालेको पुच्छर जस्तो बन्यो भन्ने किसिमका पनि देखिन्छ। गलत कुरा हो। रासोपा विपक्षी पार्टी मध्ये एउटा पार्टी हो, देशको चौथो नम्बरको ठुलो पार्टी हो र देशको प्रमुख प्रतिपक्षी पार्टी भनेको नेकपा एमाले हो। नेकपा एमाले गर्ने जुन राम्रा कार्यहरू छ, विरोधका कार्यहरू, कहिलेकाहीँ राम्रा कार्य छ भने त्यसलाई समर्थन पनि गर्ने गरेको छ, कहिलेकाहीँ राम्रा कार्य छैन भने त्यसलाई समर्थन पनि गर्दैन। जस्तो हिजो भनिदिइहाल्यो, एमाले जे निर्णय लिएर आएको छ, जे प्रस्ताव लिएर आएको छ त्यो प्रस्तावमा हामी सहमत छैनौँ। कसै पुच्छ जस्तो कुरा भन्नुहुन्छ। हामी एकदम आफै अलगै खालको पार्टी हो। त्यहाँ स्वयं बुद्धि भएका मान्छे, स्वयं पढे लेखेका मान्छे र हरेक क्षेत्रमा स्थापित भएका व्यक्तिहरू भएकोले गर्दा त्यस्तो कहिले पनि अरू पार्टीको पुच्छर भन्ने कार्य गरेको छैन। हजुर, अब अलिक फरक प्रसङ्गमा तपाईँ जस्तै अब नेपाल भारतका विषयमा पनि आफ्ना विभिन्न धारणाहरू विश्लेषण गर्नुहुन्छ। खास गरी अहिले 100 रुपियाँको सामान ल्याउँदा, त्योभन्दा बढीको सामान ल्याउँदा कर तिर्नुपर्ने जुन अहिले छ, यसप्रति तपाईँको के छ धारणा? यो त भारतले गरेकै होइन, यो नेपाल सरकारले गरेको हो। नेपाल सरकारले कमसेकम गर्नु के पर्थ्यो भने प्रत्येक सीमा नाकामा पहिला भन्सार कार्यालय खोल्नु पर्थ्यो अनि त्यसपछि मात्रै यो करवाला नीति ल्याउनु पर्थ्यो। भन्सार कार्यालय कहीँ छैन, कर कहाँ तिर्न जाने? ल भन्नुहोस्। पुलिसहरू उठाउँछ, पुलिसले उठाइहाल्छ। त यो गलत हो। यो नेताहरूको कमजोरी हो नि। अहिलेको के अरे अर्थमन्त्रीको कमजोरी हो। उहाँको कहाँ के पढेर आउनु भएको छ उहाँ विदेशबाट मलाई थाहा छैन। तर 100 रुपियाँको सामानमा कर लगाउनु कतिको उचित हो त?
उचित होइन यो। किन कसरी उचित हो? नेपाल भारत बिचमा एउटा गहिरो सम्बन्ध छ। नेपाल भारतको हरेक किसिमको सम्बन्ध छ, मानवीयता सम्बन्ध छ, व्यवहारिकता सम्बन्ध छ, तपाईँको के अरे कूटनैतिक सम्बन्ध छ, तपाईँको के अरे यो बिहावारीको सम्बन्ध छ। यो अर्थमा चाहिँ यो 100 रुपियाँमा कर लाउनु यो नेपाल सरकारको दूरगामी सोच भने होइन। ल ठिक छ रे, ट्याक्स अलिकति छली भयो अरे, उदाहरणको लागि 1000 को सामान ल्याउँदाखेरि 13% म कर तिर्थेँ होला, त त्यो कर चाहिँ भारतलाई नै फाइदा भयो अरे, उदाहरणको लागि होइन, नेपाललाई फाइदा भइदिएन। घुमाएर भारतले त नेपाललाई दिइरहेकै छ त, अनुदानको नाममा, एम्बुलेन्सको नाममा, रोडको नाममा दिइरहेकै छ त। यसमा के समस्या छ र? दुई देशको बिचमा सम्बन्ध राम्रो छ र त करोडौँ सहयोग गरिरहेछ भारतले नेपाललाई। यो कुरा पनि त हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले यदि कर नीतिलाई व्यवस्थित गर्ने नै हो भने पहिला भन्सार त राख्नु पर्यो नि त। म सुनसरीको दक्षिणवर्ती एरियाको बासिन्दा हुँ, ठ्याक्कै सीमा एरियाको बासिन्दा हुँ। मेरै एरिया, मेरै देवानगञ्जमा एउटा छोटी भन्सार कार्यालय छ, जुन वर्षौँदेखि बन्द भएर राखिएको कार्यालय छ। अनि त्यही भन्सार कार्यालयको साइडबाट तस्करी भएर आइरहेको हुन्छ सामानहरू। हो, रोक्ने हो भने तस्करीलाई रोकौँ न। आम पब्लिकले आफ्नो घरमा खर्च गर्नको लागि, आफ्नो घर व्यवहार चलाउनको लागि कोही लत्ता कपडा वा कोही सानो कुराहरू लिएर आइरहेको छ भने त्यसलाई करको दायरामा लग्नु, त्यसलाई के अरे पुलिसबाट बेइज्जत गराउनु, त्यो चाहिँ नराम्रो कुरा हो। यो सरकारको असक्षमताको प्रदर्शन हो। हजुर, अब जसरी सीमाबाट 100 रुपियाँको सामान ल्याउँदा कर लिने, तर विमानस्थलबाट क्विन्टल सुन आउँछ, त्यो थाहा हुँदैन। त्यही त मैले अघि नै भने नि त, यो सरकारको कमजोरी हो, खास गरी अर्थमन्त्रीको कमजोरी हो। अर्थमन्त्रीले आफ्ना भन्सारलाई राम्रो चुस्त पार्नु पर्यो। हरेक ठाउँमा भन्सारको उपस्थिति बनाउनु पर्यो। म तपाईँलाई भन्छु कि बिना लाइसेन्सको मोटरसाइकल नचलाउनुहोस् र लाइसेन्स वितरण गर्ने कार्य म बन्द गरिदिन्छु। अनि कसरी हुन्छ होला भन्नुहोस् त? ठिक त्यस्तै भएको छ। अब कुरो आयो सुनको सवालमा चाहिँ एउटा कुरा के मान्नुपर्छ भने, एउटा सरकारी कर्मचारीले छोडेको छ तर अर्को सरकारी कर्मचारीले फेरि पक्रेको छ है। त्यसैले कर्मचारीमाथि ठिक छ, जे गरे पनि त्यो कर्मचारी नै हो आखिर। एउटा कर्मचारी, भन्सार कर्मचारीले छोडियो होला, मिलेमतो गरेर छोडियो होला होइन, तर अर्को गृह मन्त्रालयको कर्मचारीले पक्रियो होइन, वा राजस्वको कर्मचारीले पक्रियो। त्यो भएकोले गर्दा दुईटै कर्मचारी नै हुन्। यो खासमा चाहिँ यसको मूल प्रश्न कहाँमाथि आउँछ भन्दाखेरि गृहमन्त्री माथि आउँछ, अर्थमन्त्रीमाथि आउँछ। त्यो भएकोले गर्दा चाहिँ उहाँहरूको कमजोरी हो, उहाँहरूले गर्न नजानेको हो। त्यही त हो नि, 7 सालका नाममा खालि भाषण गर्छन्, 36 सालका नाममा खालि भाषण गर्छन्। अहिले जनतालाई डेलिभर चाहिएको छ, डेलिभर गर्न आउँदैन। त्यो भएकोले गर्दा त्यो उहाँहरूको कमजोरी हो। यो एकदम राम्रोसँग यसको छानबिन हुनुपर्छ। छानबिन गरेर जो दोषी हुन् उसलाई मजाले जेल हाल्नुपर्छ, कारबाही गर्नुपर्छ। जुन नियम कानुनले स्वीकार गरेका कारबाहीहरू छन् त्यो कारबाहीहरू गर्नुपर्ने हुन्छ। हजुर, अब हामी अन्त्यतिर छौँ। खास गरी तपाईँ नेपाल भारतका सम्बन्धमा राजनीतिक रूपमा नेपाल भारतका विषयहरू तपाईँ उठाउनुहुन्छ। खास गरी केही दिन अगाडि प्रधानमन्त्रीको जुन भ्रमण भयो र त्यस पछाडि खास गरी यो प्रधानमन्त्री प्रचण्डकै विषयमा जुन कुराहरू उठ्यो, एउटा कार्यक्रमको अभिव्यक्तिलाई लिएर त्यसलाई राजसभाले पनि विरोध गर्यो। खास गरी यो राजनीतिक रूपमा नेपाल भारतको सम्बन्ध कस्तो देख्नुहुन्छ? वास्तवमा जुन किसिमका कुराहरू उठेको थियो त्यस्तै हो, भारतले प्रधानमन्त्री बनाउँछ होइन? त्यो त अब नेताहरूको असक्षमता हो। हेर्नुहोस्, भारतले कहिले पनि भन्दैन कि नेपाल मुर्दाबाद भन् र भारत जिन्दाबाद भन्। भारतले जहिले पनि भन्छ तिमी आफ्नो स्वाधीनतालाई आफै सम्मान गर, आफ्नो स्वाधीनतालाई आफै बचाएर राख। तर यहाँ स्वाधीनताको नाममा भारतलाई गाली गर्नु त्यो चाहिँ स्वतन्त्रता होइन। फेरि आफ्नो राष्ट्रियतालाई कायम चाहिँ गर्नुपर्छ, आफ्नो राष्ट्रियतालाई स्ट्रङ चाहिँ बनाउनुपर्छ। तर अर्काको राष्ट्रियतालाई विरोध गरेर कुनै मतलब छैन। त्यो भएकोले गर्दा चाहिँ भारत नेपाल बिचमा कूटनैतिक सम्बन्ध, भारत नेपाल बिचमा जुन राजनीतिक सम्बन्ध छन् त्यसमा नेताहरूको कमजोरी होला। नेताहरूले जुन गर्न सक्नुपर्ने कुराहरू हुन्थ्यो त्यो गर्न सकेनन् होला। जस्तो अब भारत भ्रमणकै कुरा गर्नुहुन्छ प्रधानमन्त्रीजीको भने, प्रधानमन्त्रीले जुन प्रधानमन्त्रीले जुन एउटा के अरे योजना बनाएर जानुपर्ने हुन्थ्यो त्यो खालको योजना उहाँहरूमा देखिएन। त्यो के हो भने एकचोटि प्रधानमन्त्री भए भारत एकचोटि गइहाल्नुपर्छ, नभए त कसरी म टिक्न सक्छु। र आफैमा डर छ क्या, बाहिरको बाघ भन्दा पनि मनको बाघले चाहिँ नेताहरूलाई खाइरहेछन्। जबकि भारतलाई कुनै मतलब छैन यो कुराहरूबाट। भारतलाई न नेपालको सरकारसँग मतलब छ, भारतलाई न म त धेरै नेताहरूसँग कुरा गर्छु नि त, कुनै मतलबै छैन। हो, उनीहरूलाई के मतलब छ भने कि नेपाल कतै चाइनाको बहकाउमा हिँडिदियोस्, नेपाल कतै
यति कमजोर नभइदियोस् कि त्यहाँ पाकिस्तानले आफ्नो आतङ्कवादी गतिविधिहरू खेल्न थालोस् हैन। यो खालको चिन्ता चाहिँ भारतको छ। तर भारतले नेपालको सत्तालाई कमजोर पार्ने, नेपालको नेताहरूलाई कमजोर पार्ने वा नेपालको राजनीतिलाई कमजोर गर्ने खालको चाहिँ कुनै त्यस्तो मिसन मैले चाहिँ पाएको छुइनँ। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो हालै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएका वीरेन्द्र केएम। उहाँ विगत 2 दशकदेखि पत्रकारिता क्षेत्रमा पनि सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएको छ।